टाइम त 0-1 हुँदै गयो ल आओ केटाहरु ओए कम ऑन गाइस ओ आराम से हिसाब से कम ऑन गाइस oh first Mr. Marfa he came first in the top of this hill now another one Mr. M dude yeah you idea come on Prakash sir come on हिम्मत नहार्नु आउनुस् माथि जति सक्नुहुन्छ आउनुस् गुड प्रकाश सरले उहाँको लक्ष्य प्राप्तिका लागि सङ्घर्ष गर्दै हुनुहुन्छ उहाँ लक्ष्य प्राप्तिमा आइपुग्न लागिसक्नु भएको छ ल साथीहरु तपाईहरुलाई एकदम स्वागत छ यस हिलको टुप्पामा ल अझै हाम्रो एकजना मित्र आउँदै हुनुहुन्छ उहाँले पनि बिस्तारै सङ्घर्ष गर्दै हुनुहुन्छ आउनुस् सर आउनुस् अब एकजना माथि गएर फोटो भिडियो खिच्दै म जान्छु एम जान्छ अब माथि छन् एम ओइ चस्मा कहाँ झर्यो एम छन् झन्डै हराएन छन् एम छन् लु भाइ सर धन्यवाद तपाईलाई यहाँ यस उकालो चढ्दाखेरि यस हिउँ माथि उकालो चढ्दाखेरि तपाईलाई कस्तो अनुभव भइरह्यो अनुभवको कुरा गर्दाखेरिमा वास्तवमा भन्ने भने मार्फा बुढाले बिच चढेर फर्केर जाम भन्दै थिए तर अचेल त्यहाँ बिचबाट माथिसम्म आउँदाखेरि तपाईलाई कस्तो अनुभव भयो यो चाहिँ यौन सम्पर्क गरेको भन्दा बढी मिठो अनुभव भइरहेको त्यस्तो अनुभव एकदम रमाइलो छ तपाईको अनुभव अनि तपाईलाई अहिले कस्तो फिलिङ भयो ल हेर्नुस् तल लेते गाउँ हैन अब हामी पढ्ने डिटिएस हैन ल हेर मेरी माल पनि त्यही छ भन सरले कल देखाउँछ भिडियो भिडियो देखाउनु तलको लेते गाउँ हेर्नुस् तपाईहरु धेरै हाइटमा हुनुहुन्छ जस्तो लागिरहा मलाई हैन म त सबभन्दा धेरै हाइटमा छु हेर त अनि यादव अनि तँलाई कस्तो अनुभव भइरह्यो त मलाई त एकदम चिसो उडु झै लागिरह म रन्डिक जर गए म माथि क्यामेरा समात मलाई सोध्नु न पर्दा अझै जाने उडेर हो